सीधा कुरा सपोर्टेड बाय काला हिट। काला हिटको हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश। अब सुरु हुन्छ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा। आजको सीधा कुरामा हामीले काठमाडौँको फोहोरमाथि दुई स्वतन्त्र मेयरको जुहारी, बालेन्द्र हर्क साम्पाङको प्रसङ्ग उठाउनेछौँ। यस्तै आजको सीधा कुरामा चौधरी ग्रुपको दादागिरी, नक्सा पास नै नगरेर हाउसिङ निर्माण, यो काभ्रेको विषय रहेको छ। यस्तै आजको सीधा कुरामा हामीले राष्ट्रिय परिचय पत्र बनाउन अघि पार्टीबाटै जाग्राम अव्यवस्थाको पराकाष्ठ, यो गम्भीर विषय उठाउँदैछौँ। यी लगायत अन्य थुप्रै विषय आजको सीधा कुरामा रहनेछ। नमस्ते, विश्वभरबाट कार्यक्रम सीधा कुरा हेरिरहनुभएका सम्पूर्ण दर्शकमा स्वागत छ। म युवराज कणेल। लगातार 3 पटक इन्डियन आयल कर्पोरेसनबाट मूल्य घटेर आउँदा पनि सरकार र आयल निगमले इन्धनको मूल्य कति पनि घटाएको छैन। आजको दिनमा नेपाली बजारमा पेट्रोलको मूल्य प्रति लिटर 181 रुपियाँ छ, डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 172 रुपियाँ छ, ग्यास प्रति सिलिन्डर 1800 रुपियाँमा किन्नुपर्छ। इन्डियन आयल कर्पोरेसन आइओसीले पछिल्लो 1 महिनामा पेट्रोलमा प्रति लिटर 34 रुपियाँ 5 पैसा र डिजेलमा 33 रुपियाँ 85 पैसा घटाएर पठाएको छ। तर नेपाल आयल निगमले मूल्य समायोजन नगरेर उपभोक्तालाई दोहन गरिरहेको छ। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढ्दा भाउ बढाउने गरेको निगमले अहिले सस्तोमा किन्दा पनि मूल्य समायोजन गरेको छैन। उपभोक्तालाई राहत दिने विषयमा सरकार उदासीन भएको उदाहरण इन्धनको मूल्य पनि हो। आइओसीलाई 4 महिनादेखि सम्झौता अनुसार भुक्तानी दिन नसकेको र सरकार तथा वाणिज्य ब्याङ्कबाट लिएको ऋण चुक्ता गर्नुपर्ने दायित्व रहेको भन्दै मूल्य घटाउन नसकिने निगमको अडान छ। नेपालमा इन्धनको मूल्य स्वचालित भनिएको छ, तर निगमको पछिल्लो व्यवहारले यो स्वचालित होइन परिचालित देखिन्छ। हुन पनि निगमलाई जेठ र असारको पूर्वाधार कर मार्फत लिने 10% कर उपभोक्ताबाट नलिनु सरकारले दिन्छ भने पनि सरकारले असारको 1 अर्ब 93 करोड नदिएको बहाना निगमसँग छ। अर्थमन्त्री जनार्दन शर्माले स्वयं प्रति लिटर 20 र डिजेलमा 29 रुपियाँ कर समायोजन गर्ने भने पनि समायोजन भएको छैन। अहिले पनि आइओसीसँग 98 रुपियाँ 67 पैसामा खरिद गरिएको पेट्रोलमा 63 रुपियाँ 36 पैसा र 120 मा खरिद गरिएको डिजेलमा 47 रुपियाँ 3 पैसा राजस्व लाग्छ, जसमा भन्सार महसुल, प्रस्तावित बुढीगण्डकी जलविद्युत परियोजनाका नाममा पूर्वाधार कर, सडक मर्मत समार शुल्क, प्रदूषण शुल्क, मूल्य अभिवृद्धि कर, मूल्य स्थिरीकरण कोष लगायतका नाममा उपभोक्ताबाटै पैसा उठाइन्छ। त्यसमाथि ढुवानी भाडा, निगमको प्रशासनिक खर्च, बिमा खर्च, निगमको प्राविधिक नोक्सानी खर्च, विक्रेता कमिसन पनि उपभोक्ताले नै तिर्नुपर्छ। केही समय अघिसम्म भारतमा भन्दा नेपालमा सस्तो पर्ने पेट्रोलको मूल्य भारतले केही करहरू हटाएपछि अहिले भारतका सीमावर्ती राज्य उत्तर प्रदेश र बिहारमा प्रति लिटर 154 रुपियाँ र 171 रुपियाँमा पाइन्छ। इन्धनको आकाशिएको मूल्यले यातायात क्षेत्र मात्र प्रभावित भएको छैन, यसको असर ढुवानीमा पनि परेकाले हरेक नेपालीको भान्सादेखि औषधिसम्म महँगिएको छ। हुने खानेलाई 5-10 रुपियाँले खासै फरक नपर्ला, तर दिनभर नङ्ग्रा खियाएर साँझ छाप टार्ने वर्गका लागि भने हम्मे पर्छ। मजदुरी गरेर जीविका चलाउनेका लागि काममा जान र फर्कनमै कमाएको रकम भाडा तिरेर सकिने अवस्था छ। नागरिकप्रति उत्तरदायी हुने हो भने सरकारले यस्तो अवस्था आउन दिनु हुँदैन। तर सरकार आफ्नै स्वामित्वको निगमको कार्यव्यवहार टुलु हेरेर बसेको छ। बजेटमा होस् कि मन्त्री प्रधानमन्त्रीको भाषणमा होस्, सुखी नेपाली समृद्ध नेपाल हजार पटक घटे पनि भारतले इन्धनको मूल्य 34 रुपियाँ घटाएर पठाउँदा पनि सरकार निगमको पुरानो घाटापूर्तिको भार उपभोक्ताले बोकिदिनु परेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा। ब्रेकपछि सीधा कुरामा स्वागत छ। आज पनि हामीले तपाईहरुकै चासो गुनासो र प्रश्न समेटेर तयार पारेका विभिन्न रिपोर्ट सरकारवालासँग तिनै विषयसँग सम्बन्धित जवाफ लिने प्रयास गर्नेछौँ। साथै कार्यक्रम अवधिभर टेलिफोन तथा भिडियो कल मार्फत तपाईहरुले प्रत्यक्ष चासो गुनासो पनि राख्न सक्नुहुनेछ। अब लागौं आजको पहिलो विषयतर्फ।
फोहोर ढुवानीका क्रममा सडकमा भइरहेको अवरोध हटेपछि काठमाडौँको फोहोर उठ्न थालेको छ। तर लामो समयसम्म फोहोर नउठेपछि राजधानीमा दुर्गन्ध फैलिएको जस्तै फोहोरमाथि भएको बहसका बाछिटा देशैभर फैलिएका छन्। फोहोरलाई लिएर काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह मात्र होइन, सङ्घीय सरकारमाथि पनि आलोचना, असन्तुष्टि र आक्रोश व्यक्त भएका थिए। यही साता काठमाडौँ आएका धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङले पनि काठमाडौँकै फोहोरका कारण चर्चामा आए। साङपाङले काठमाडौँको फोहोरलाई लिएर टिप्पणी गर्ने र बालेन्द्र शाहलाई प्रत्युत्तर दिने जुहारी नै चलेको छ। यसले दुई फरक नगरबाट स्वतन्त्र रूपमा जितेका मेयरका बीचमा एक खालको मतभेद नै सतहमा ल्याइदिएको छ। त्यसपछि हामीले धरानमा फोहोरको व्यवस्थापन कसरी भइरहेको छ भन्ने बुझ्ने प्रयास गरेका छौँ। हामीले धरानमा कुहिने फोहोरको व्यवस्थापन भए पनि नकुहिने फोहोरको भने खहरे खोलामा खुल्ला फालिनेदेखि अव्यवस्थित रूपमा जङ्गलमा जलाइने गरेको पाइयो। सुनसरीबाट ग्यालेक्सी संवाददाता प्रकाश तिमिल सिन्हाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। यी साता धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ काठमाडौँ आए। उनले काठमाडौँ आउने बित्तिकै यहाँ थुप्रिएको फोहोरलाई लिएर व्यङ्ग्य गर्दै सामाजिक सञ्जालमा धारणा सार्वजनिक गरे। काठमाडौँ आइपुग्ने बित्तिकै उनले चिल्ला र फ्राकेला सडक किनारमा फोहोरको डङ्गुर देख्दा प्रधानमन्त्री र मन्त्रीहरू बस्ने सहरको बिजोग देख्दा श्रमदान गर्न मन लाग्यो भन्दै व्यङ्ग्य गरेका थिए। उनी काठमाडौँ बसुन्जेल यहाँको फोहोर समाधान गर्न नसक्ने नेतृत्वप्रति प्रहार गरिरहे। विभिन्न माध्यमबाट समस्या समाधानबारे टिप्स पनि दिइरहे। 4 दिनको बसाइ र नेताहरूसँगको भेटघाटपछि साङपाङ धरान फर्किए। धरान पुगेपछि पनि उनले काठमाडौँको फोहोरप्रति व्यङ्ग्यको श्रृङ्खला रोकेनन्। बुधबार राति सभा 8 बजे उनले फेरि अर्को विवादास्पद स्टाटस लेखे, जसले जे भनोस् तर म काठमाडौँ नगएको भए फोहोर उठ्ने थिएन रहेछ। कमसेकम काम त सुरु भयो भन्दै साङपाङले काठमाडौँको फोहोर उठ्नुमा आफ्नो योगदान रहेको व्यङ्ग्यात्मक धारणा राखे। उनको यो स्टाटसमा काठमाडौँका मेयर बालेन्द्र शाहले प्रतिक्रिया दिँदै लेखे, हो नि तपाईँकी लौरो चुनाव चिन्ह लिएर मैले चुनाव पनि जितेको हो नि। त्यसपछि पनि साङपाङको व्यङ्ग्य श्रृङ्खला अन्त्य भएन। उनले कहिले आलोचना गर्न नसक्नेले राजनीति गर्नु बेकार हो भन्दै पोस्ट गरे त कहिले पाखुरा बजार्न छोडेर मुख बजाउनेलाई नालायकको संज्ञा दिए। यता काठमाडौँका मेयर बालेन्द्र शाहले भने त्यसपछि कुनै प्रतिक्रिया दिएका छैनन्। दुई मेयरको जुहारीपछि सामाजिक सञ्जाल तरङ्गित बनेको छ। धेरै सर्वसाधारणले दलका नेताहरूबाट छुटकारा पाउन आफूहरूले स्वतन्त्र उम्मेदवारलाई समर्थन गरेको, तर स्वतन्त्र उम्मेदवारहरूले नै एकअर्काको अस्तित्व स्वीकार गर्न नसक्दा आफूहरूलाई दुःख लागेको प्रतिक्रिया दिएका छन्। साङपाङले काठमाडौँको फोहोर श्रमदानबाटै समाधान गर्न सक्ने दावी गर्दै आएका छन्। हामीले सिधा कुराको अघिल्लो श्रृङ्खलामा सहर विकास मन्त्री मेटमणि चौधरीलाई फोहोर व्यवस्थापनमा सङ्घीय सरकार किन उदासीन भनेर प्रश्न गरेका थियौँ। मन्त्री चौधरीले आफूहरू उदासीन नभएको र व्यवस्थापनमा धरान मोडलबारे छलफल भइरहेको जिकिर गरेका थिए। म भर्खरै धरान गएर आएको छु। धरानले नयाँ टेक्नोलोजीमा आधारित एउटा राम्रोसँग व्यवस्थापन गर्ने छ। त्यही टेक्नोलोजी अब ल्याउने मेरो मनसाय छ। त्यसको लागि मैले मन्त्रालयको जो प्रोजेक्ट हेर्नु छ रविन्द्र बोहरा उहाँलाई भनेको छु। यस क्रममा साङपाङ मेयर भएको धरान उपमहानगरपालिकामा पनि फोहोरको समस्या उस्तै रहेछ। फोहोरबाट आउने दुर्गन्धले इटहरीका स्थानीय वर्षौंदेखि पीडा खेप्दै आएका रहेछन्। धरानका 20 वटा ओडामा जम्मा हुने 50 टन फोहोर मध्ये धरान उपमहानगरपालिकाले 30 टन मात्रै फोहोर उठाउने रहेछ। वडा नम्बर 4, 5, 11, 20 लगायत अन्य वडामा भौगोलिक समस्या भन्दै फोहोर उठाउने गरिएको छैन। दैनिक उत्सर्जन हुने 30 टन मध्ये कुहिने अर्थात् आधा मात्रै फोहोर धरान 6 पानमारामा रहेको भेन्चर वेस्ट इनर्जी प्रणालीले ग्यास उत्पादन गर्ने रहेछ। तर नकुहिने अर्थात् दैनिक 15 टन फोहोर तरहरा र धरानको बीचमा पर्ने 4 कोसे झाडी तथा नदी किनारमा फाल्ने गरिएको रहेछ। साथै स्थानीय स्तरमा रहेका साना ठुला खहरे खोलामा समेत धरान बजारको फोहोर फालिँदै आएको छ। सो फोहोरले रुख बिरुवा समेत मर्न थालेका छन् भने जङ्गली जनावरले समेत वासस्थान छोडिसकेका छन्। अर्कोतर्फ फालिएको फोहोरमा विभिन्न फलाम तथा धातुका तारहरू पाइने भन्दै दैनिक आगो लगाउने गरिएको छ, जसका कारण वर्षौंदेखि इटहरी 19 भवानीपुरका करिब 300 घर परिवार प्लास्टिक जन्य फोहोरबाट उत्सर्जन हुने पिरो धुवा सहन बाध्य भएका छन्। उनीहरूले पटक पटक आन्दोलन गर्दै आएका छन्। संरक्षण दिनुपर्ने स्थानीय सरकारले नै धुवा लगाएर मानव बस्ती मास्न खोजेको भन्दै पीडितहरू आक्रोशित छन्। जब बस्तीमा धुवा आउँछ तब गाउँका बिरामीहरू अस्पतालतिर लाग्छन् भने अन्य व्यक्तिहरू धुवा नआउने ठाउँ खोज्दै लुक्न लाग्छन्। प्लास्टिकहरू के हो त्यसले गर्दा सबै हामी अलिकति उमेर हुनेलाई पनि बुढाबुढी त धेरै साह्रै भइहाल्छ झन्। अनि यहाँ तल बुढो एउटा छ यो बाटो छेउमा, त्यो बुढोलाई निकै साह्रो पारेको छ। एकदम दम बढ्ने है,
त्यो हिउँदमा त झन् त्यो धुवाँले यो सास फेर्नै नसक्ने। अनि यहाँको आमै माथिल्लो घरमा 2टा बुढी छ, बुढी आमैहरू, अनि माथिल्लो धेरैजना छ। अनि त्यस्तै पारेछ यहाँनिर यो फोहोर फ्याँकेर त्यहाँ जलाउँदो रहेछ होइन जङ्गलमा, त्यसले गर्दाखेरि धेरै असरहरू भइरहेछ। अब सबैलाई असर गरेको छ भित्र फोक्सोमा। पिरो आउँछ अनि यो के जति बालेको यस्तो लाबरहरू डढाएको गन्ध आउँछ, प्लास्टिकको गन्ध आउँछ। मलाई धेरै समस्या पार्छ, समस्या हुन्छ, गाह्रो हुन्छ, बोल्न पनि सक्दिनँ, सुत्न पनि सक्दिनँ, खान पनि मन लाग्दैन मलाई, सुत्न पनि अप्ठ्यारो हुन्छ, खान पनि गाह्रो हुन्छ। बस्नलाई धेरै समस्या हुन्छ यहाँनिर। अमेरिकामा त झन् साह्रो, धेरै धेरै नै। धुवाँ आएपछि साह्रो साह्रो पारिहाल्छ मलाई। अमिलो टाइमको प्लास्टिकहरू के जस्तो गन्ध आउँछ। अलिक धुवाँ नभएकोतिर पन्चिन्छु, कहिले भित्रतिर पस्छु, कता जानु र आफ्नो घर छोडेर बस्नु पर्यो नि। धरान उपमहानगरपालिकाले फोहोर व्यवस्थापनका लागि भेन्चर वेस्ट इनर्जी प्राइवेटलाई जिम्मा दिएको छ। तर सो कम्पनीले कुइने फोहोरबाट मात्रै ग्यास निकाल्न मिल्ने र प्लास्टिक तथा नकुइने फोहोर जङ्गलमा फाल्नु भएको विकल्प नभएको बताएपछि धरान उपमहानगरपालिकालाई पनि फोहोर टाउको दुखाइको विषय बनेको छ। नकुइने नसडिने चिजहरू, प्लास्टिक जन्य चिजहरू, सिसाका चिजहरूको व्यवस्थापन गर्नुपर्ने स्थिति देखिन्छ। त्यो चाहिँ हामीले बाँकी त्यो प्रशोधन केन्द्रबाट मल र चाहिँ नि ग्यास नहुने बाहेकका चिजहरू चाहिँ नि पहिले हामीले व्यवस्थापन गरेको ठाउँमा उहाँहरूले गर्नुहुनेछ। बाँकी त्यसको बारेमा पनि सोच्नुपर्छ, किनभने प्लास्टिक जन्य पदार्थहरूलाई पनि सङ्कलन गरेर त्यसलाई व्यवस्थापन गर्ने र सदुपयोग गर्ने, रिसाइकल गर्ने स्थिति हुनसक्छ। त्यसले गर्दा त्यो बारेमा चाहिँ प्लान बनाएरै जानुपर्ने अवस्था देखिन्छ। अब त्यो चाहिँ थप प्लान गर्नु पऱ्यो। अब हामीले हाम्रो तर्फबाट, नगर सरकारकै तर्फबाट त्यस्तो कुनै कार्यक्रम बनाएको छैन। त्यो प्रशोधन केन्द्रमा पठाउने कुरामा पनि अलिकति अहिले बहस चलिरहेछ। त्यो 1800 पर्दो रहेछ, हामीले 500 असाध्यै थोरै मूल्यमा हामी गर्ने गरेका थियौँ। त्यो पनि अलिकति हामी सल्लाह गर्दैछौँ र अहिले हामीले लाने चाहिँ बाँसगाडा सामुदायिक वनभित्र भएको फोहोर व्यवस्थापन नै हो हामीले लागेको छ। काठमाडौँका मेयर बालेन्द्र शाहलाई फोहोर व्यवस्थापनबारे व्यङ्ग्य गर्ने धरानका मेयरले आफ्नो नगरमा भएको फोहोरको समस्याबारे कुनै प्रतिक्रिया दिएका छैनन्। उनले आज मात्रै सार्वजनिक गरेका 100 दिनका काममा फोहोर सम्बन्धी कुनै पनि बुँदा छैन। चर्चित 2 स्वतन्त्र मेयर एकअर्कासँग भिडिरहँदा धनगढीका मेयर गोपाल हमालले भने स्वतन्त्रलाई काम गर्न असहयोग गर्ने प्रवृत्ति देखिएको आशय व्यक्त गरेका छन्। उनले पनि सामाजिक सञ्जालमै काठमाडौँ महानगरपालिकामा फोहोर व्यवस्थापन असहयोग हुनु, धरानमा कार्यालय तोडफोड हुनु र धनगढीमा गौशालाको तारबार काटिनु संयोग मात्र नभएको उल्लेख गरेका छन्। हामीले यो गम्भीर विषयमा कुराकानी गर्नका लागि धरान उपमहानगरपालिकाका वातावरण शाखा प्रमुख भेषराज घिमिरेलाई सम्पर्क गरेका छौँ। भेषराज सर, स्वागत छ सिधा कुरामा। धन्यवाद यहाँलाई। यो धरान उपमहानगरपालिकामा उत्सर्जन हुने, दैनिक उत्सर्जन हुने फोहोर तपाईँ कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ अहिले? सुरुमा यो जानकारी गराउनुहोस्। अहिले चाहिँ हामीले दैनिक फोहोरहरू सङ्कलन गरेर केही फोहोरहरू, आधी जति फोहोरहरू अहिले फोहोर प्रबन्धन केन्द्रमा लगिरहेका छौँ। त्यहाँ कुइने फोहोरहरू सेग्रिगेसन गरेर त्यहाँबाट ग्यास निस्किने काम भइरहेछ र नकुइने फोहोरहरूलाई सेग्रिगेसन गरेर रिसाइकल हुने खालका फोहोरहरू, रियुज फोहोरहरूलाई छुटाउँछौँ र जुन फोहोरहरूलाई रियुज गर्न सकिँदैन, रिसाइकल गर्न सकिँदैन, त्यसलाई हामीले डोमिसाइडमा पठाउने काम गरिरहेका छौँ अहिलेसम्म। नकुइने फोहोरलाई के गर्छौँ भन्नुभयो? रिसाइकलको लागि चाहिँ सेग्रिगेसन गर्छौँ। अनि यो तपाईँहरू यो जुन जलाइरहनु भएको छ जङ्गलमा लगेर त्यो खोलाको किनारमा, त्यो फोहोर चाहिँ कति छ? त्यो फोहोर तपाईँहरू यसरी जलाउने फोहोर यो यहाँ लगेर त्यहाँको धुवाँले गाउँ बस्तीमा असर पर्यो भन्ने स्थानीयको बाइट लिएका थियौँ हामीले। सही कुरो भनौँ यहाँले। अब आजभन्दा अगाडि हामी 100% फोहोर, धरानका फोहोरहरू सबै डोमिसाइडमा विसर्जन गर्ने गरेका थियौँ र अब चाहिँ यो यसरी फोहोर विसर्जन गरेर एउटा समाधान होइन। यो एउटा एक ठाउँको अर्को ठाउँमा फाल्नु फोहोर व्यवस्थापन होइन। यसलाई हामीले अब सही तरिकाले दिगो रूपमा अब फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भनेर चाहिँ हामीले यो आजभन्दा 5 वर्ष अगाडि नेपाल सरकारको यो भेन्चर यो वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्र अनि त्यसपछि धरान उपमहानगरपालिका र भेन्चर प्राली बिच त्रिपक्षीय सम्झौता भई धरानको फोहोरलाई व्यवस्थापन गर्ने भनेर चाहिँ अगाडि बढेको। लगभग आज 5 वर्ष भइसकेको छ। 5 वर्ष भइसक्दा हामीले धरानको 5 मारा 6मा
फोहोर प्रशोधन केन्द्र स्थापना भएर गत 78 साल पुस 20 गते नेपालका प्रधानमन्त्रीज्यूबाट त्यो शिलान्यास उद्घाटन भइसकेको त्यो त कुइने फोहोर भयो, त्यो त कुइने फोहोर भयो। नकुइने फोहोरको अवस्थामा हकमा चाहिँ नकुइने फोहोरको अवस्थामा अहिले मैले भनिसकेँ, हामीसँग अहिले स्रोतमै फोहोर हामी सेग्रेसन गर्दैनौँ। हामी सबै फोहोर एकमुष्ट रूपमा बल्कमै उठाएर लाने व्यवस्था मिलाएका छौँ र सेग्रेसन त्यहाँ फोहोर प्रशोधन केन्द्रमा सबै त्यहाँ कुइने नकुइने फोहोर छुट्टिन्छ। त्यहाँनिर त्यहाँ विभिन्न प्रकृतिका सहरी फोहोरहरू हुन्छन्। त्यहाँ तपाईँको प्लास्टिकजन्य फोहोरहरू, सिसाजन्य फोहोरहरू, फलामजन्य फोहोरहरू, त्यस्तै यो कागजजन्य फोहोरहरू, त्यस्तै तपाईँको अर्को कुइने फोहोरहरू हुन्छन् त्यहाँ। र त्यो मेन प्लान हाम्रो चाहिँ प्लान्ट जुन बनेको त्यो प्लान्ट चाहिँ तपाईँको चाहिँ यो ग्यास उत्पादन गर्ने हिसाबले त्यो प्लान्ट बनिएको छ। त्यो प्लान्ट बन्नुको उद्देश्य के भन्दाखेरि अहिले जुन फोसिल फ्युलको जुन एउटा समस्या बढ्दै गइरहेको अवस्था छ, यसलाई पनि कसरी प्रतिस्थापन गर्ने, पेट्रोलियम पदार्थको न्यूनीकरण कसरी गर्ने, प्रतिस्थापन कसरी गर्ने भन्ने हिसाबले चाहिँ त्यो ग्यासबाट सिएनजी ग्यासबाट अटोमोबाइलमा यो टेम्पोमा सञ्चालन गर्ने भनेर त्यो टेस्टिङबाट अगाडि बढिसकेको छ। र अहिले हामीले त्यसलाई अहिले 5-6 टेम्पोमा पनि त्यो प्रयोग गरेर सञ्चालन आएको छ। अब अहिले विभिन्न कानुनी जटिलताको कारणले गर्दाखेरि हामीले 100% के अरे त्यो ग्यासलाई चाहिँ प्रयोग गर्न पाइरहेको छैनौँ। जम्मा अहिले हामीसँग त्यो क्यापेसिटी हिसाब गर्ने हो भने पर डे तपाईँको चाहिँ 1000 केजी सिएनजी ग्यास उत्पादन हुन्छ त्यो प्लान्टबाट। अनि अहिले तपाईँको चाहिँ लगभग 280 केजी ग्यास चाहिँ हामीले बालेर फाल्नुपर्ने अवस्था आएको छ, किनकि धेरै अब त्यो टिस्ट गर्न सकिरहेको अवस्था छैन। त्यो तपाईँको चाहिँ अहिले यो नेपाल सरकारले भर्खरै मात्रै राजपत्रमा के अरे सूचना निकालेर यो पेट्रोलबाट चल्ने, डिजलबाट चल्ने, यो सिएनजी ग्यासबाट चल्ने र इलेक्ट्रिसिटीबाट चल्ने भेहिकलको सन्दर्भमा यो बिल बुक जुन एउटा प्रावधान बनेको थिएन र अहिले त्यो बन्ने क्रममा छ। त्यो चाँडै त्यो बनिसकेपछि हामीले धरानका लगभग 400 टेम्पोमा त्यो सिएनजी ग्यास उपयोग गरेर सञ्चालन गर्नेछौँ। त्यसले गर्दाखेरि त्यो तपाईँहरूको प्लानमा छ, त्यो प्लानमा छ। अहिलेसम्म त तपाईँले नकुइने फोहोर चाहिँ यो खोलाको धरान चारकोसे झाडीसँग यो खोलाको किनारमा जलाइरहनु भएको छ। यो व्यवस्थित डम्पिङ साइट हो तपाईँहरूको धरानको? होइन, हामीसँग डम्पिङ साइट अहिले त्यो व्यवस्थित किसिमको छैन। हामीसँग नकुइने फोहोरका लागि चाहिँ तपाईँहरूले व्यवस्थापन गर्न सक्नु भएको छैन अहिलेसम्म? अहिले यसो गर्नु, अहिलेसम्म हामीले 100% फोहोर फालिरहेका थियौँ। अब त्यो जुन पानमारा बनाएको जुन प्रशोधन केन्द्र हो त्यो बनिसकेपछि लगभग 20% मात्रै हामीले डम्पिङ साइटमा लगेर फाल्नुपर्ने अवस्था हुन्छ। त्यो घाटमा लगेर फाल्दा पनि तपाईँहरू यत्तिकै फालेर आगो लगाइदिनुहुन्छ अनि अर्को बस्तीमा धुवाँ गएर त्यहाँ त मान्छेहरू त्यहाँ तपाईँहरू फोहोर फाल्नुहुन्छ, जलाइदिनुहुन्छ, त्यसपछि अर्को टोलका मान्छेहरू घरभित्र लुक्नुपर्ने, आँखामा पट्टी बाँधेर बस्नुपर्ने अवस्था रहेछ सर। अनि त्यो व्यवस्थालाई हामी चाँडै नै निर्णय गर्दैछौँ। अब हामीले चाँडै नै तपाईँको चाहिँ के अरे हामीसँग जेसिबी पनि अब किन्ने प्रक्रिया अगाडि बढिसकेको छ। अब चाँडै नै हामीले खाल्डो डाइरेक्ट के अरे तपाईँको जुन 20% फोहोरतिर जान्छ त्यो फोहोरलाई पिट बनाएर पिटमा डाइरेक्ट हाल्ने काम गर्छौँ र माटोले पुर्ने काम गर्छौँ। अबदेखि तपाईँको चाहिँ अब 2-3 महिनादेखि तपाईँको चाहिँ धरानको डम्पिङ साइट एउटा सुरक्षित किसिमको व्यवस्थित किसिमको ल्यान्ड साइटको रूपमा हामीले धरानको 3-4वटा वडाको त फोहोर सङ्कलन पनि हुँदैन नि सर? भौगोलिकताको कारणले गर्दा 3-4वटा वडाको त फोहोर सङ्कलन पनि हुँदैन नि सर? यो 4, 5, 11 र 20 को अनि 11 को हुन्छ, 20 को हुँदै 20 को पहाडी क्षेत्र बढी पर्छ। तपाईँको 4 को पनि हामीले आधी भाग जान्छौँ, अलिक पहाडी भाग जाँदैनौँ। भेटार एरिया जुन धरानतिर पर्छ कि त्यो एरिया सबै हामी सङ्कलन गरिरहेका छौँ। यो 17 नम्बर वार्डको त्यही पार्ट अलिकति बाँकी छ, त्यहाँ पनि त्यो कभर गर्छौँ। अब यो भेन्चर वेस्ट इनर्जी प्रालीले फोहोर सङ्कलनको जिम्मा लिइसकेपछि हामी धरानको 100% फोहोर स्थानमा हामी अहिले चाहिँ यो फोहोर कोही ठाउँको उठ्ने कोही ठाउँको नउठ्ने कारण चाहिँ के हो सर? यो चाहिँ 5 वर्ष अगाडि जुन एग्रिमेन्ट गरियो भेन्चर वेस्ट इनर्जी प्रालीले अब के अरे चाहिँ काम गरिसकेपछि अब सबै उसले काम गर्छ भन्ने हिसाबले त्यो अगाडि बढेको हो। त्यो हुँदाखेरि हामीले अहिले भेहिकल पनि थपेका छैनौँ र जनशक्ति पनि थपेका छैनौँ। अब चाँडै नै 1-2 महिनापछि हामीले चाँडै नै धरानको सम्पूर्ण फोहोर सङ्कलन गर्ने कामको जिम्मा हामीले भेन्चर वेस्ट इनर्जीलाई ह्यान्डओभर गर्नेछौँ। त्यो ह्यान्डओभर गरिसकेपछिको अवस्थामा 100% फोहोर त्यो फोहोर प्रशोधन केन्द्रमा जानेछ र त्यहाँ सब कोही नै फोहोर छुटिसकेपछि रिसाइकल हुने फोहोरहरूलाई छुटाइसकेपछि जुन फोहोर डम्पिङ साइटमा लानुपर्ने हो त्यो फोहोरलाई व्यवस्थित तरिकाले हामी डम्पिङ साइटमा पठाउँछौँ र त्यहाँ अहिलेको जुन आगलागी हुने जुन समस्या छ त्यो समस्यालाई समाधान गर्ने हिसाबले हामी काम गरिरहेका छौँ। आजको फोहोर त्यो तपाईँले जहाँ फोहोर जलाउनुहुन्छ त्यो फोहोर जलाउँदा धुवाँले एकदमै असर पर्दो रहेछ। हामीले दृश्यमा देखाइरहेका छौँ, त्यो गाउँ टोल नै पुरै धुवाँले भरिँदो रहेछ। त्यहाँका नागरिकहरूका लागि तपाईँहरूले के गर्नु भएको छ?
हामीले यो हाम्रो चाहिँ अहिले बाध्यता हो, यहाँलाई जानकारी गराउँ। यो अहिले हामीसँग चाहिँ यो धरानको चाहिँ लगभग 70% जति क्षेत्र भनेको वन क्षेत्र छ र लगभग यो 30-33% मात्रै सेटलमेन्ट एरिया हो र हामीसँग ओपन स्पेस ल्यान्ड धेरै अभाव छ। हामीले अहिले त्यो जङ्गलको छेउमा खोला किनारमा थाल्नुपर्ने हाम्रो बाध्यता हो। अब चाँडै नै हामीले चाहिँ दीर्घकालीन रूपमा अब धरानको फोहोर व्यवस्थापनलाई अब कसरी समाधान गर्ने भन्ने सन्दर्भमा हामीले एउटा प्लानिङ गरिएका छौँ। फोहोरलाई अब कसरी व्यवस्थित गर्ने भनेर विभिन्न नजिकै छिमेकी नगरपालिकाहरूसँग पनि सम्बन्ध स्थापित गरेर हामीले सहकार्य गर्न खोजिरहेका छौँ। जहाँ जग्गा उपलब्ध भयो भने हामी 3-4 नगरपालिका मिलेर एउटा राम्रो किसिमको मैले सरलाई एउटा कुरा रोक्न खोजेँ यहाँ। यो कुरामा म आफू चाहिँ मैले प्रारम्भिक रूपमा मात्र बुझ्दैछु। मलाई भर्खरै मात्र आएको सूचना अनुसार धरानमा अस्पतालबाट निस्कने फोहोरहरूको पनि उचित व्यवस्थापन भएको छैन। कतिपय अस्पतालहरूले त खोलामै फालिदिएका छन् अस्पतालजन्य फोहोरहरू पनि भन्ने सुनिन्छ। तपाईँले जानकारी पाउनु भएको छ? यसो छ, धरानको अस्पतालजन्य फोहोरहरूको सन्दर्भमा हामीले अहिलेसम्म त्यो गरेका छैनौँ। जेनरल वेस्टमा अस्पतालजन्य फोहोर मिसाउनु हुँदैन, त्यो कानुनले पनि त्यसलाई चाहिँ स्वीकार्दैन। अहिलेको स्वास्थ्य कानुन अनुसार स्वास्थ्य विभिन्न हस्पिटलहरूले निकालेका फोहोरहरू जति पनि हुन्छ त्यो सबै अस्पताल आफैले व्यवस्थापन गर्नुपर्ने छ कानुनमा। त्यो हुँदाखेरि नगरपालिकाले अस्पतालको फोहोरहरूलाई हामीले चाहिँ व्यवस्थापन आफै गर्नुपर्ने छ, तर उहाँहरूले कहाँ गर्नुहुन्छ भन्ने कुरा तपाईँले जानकारी छ? अहिले हामीसँग धरानमा बीपीकेएस धरान छ, उहाँहरूले आफ्नै एरियामा उहाँहरूले जुन मिसाइडमा बनाउनु भएको छ उहाँहरूले त्यही मैले यहीँनिर भन्दै खोज्दै थिएँ त्यहाँको कतिपय नदीजन्य कतिपय अस्पतालजन्य फोहोरहरू खरे खोलामा फालिन्छ भन्ने कुरा हामीले सुनेका छौँ सर। होइन, त्यो अस्पतालको फोहोर त्यहाँ आइपुग्दैन किन बीपीकेएस भित्र पछि छुट्टै एरियामा छ त्यो, त्यहाँ कुनै एउटा खरे खोला त्यहाँ छैन। उहाँहरूको अलिकति सही कुरो बीपीकेएसको डोमिसाइड पनि व्यवस्थित तरिका सञ्चालन भएको छैन। यसलाई पनि अब उहाँहरूले अब व्यवस्थित तरिका सञ्चालन गर्नुपर्छ भन्ने खालको कुरो हामीले उहाँहरूलाई अनुरोध गरिरहेका छौँ। चाँडै नै अब अस्पतालले आफ्नो फोहोर व्यवस्थापनमा राम्रो किसिमको योजना बनाएर अगाडि बढ्छ भन्ने हामी विश्वास गरिरहेका छौँ। अब मलाई अन्तिम प्रश्न, धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ काठमाडौँ आएर काठमाडौँको फोहोरको विषयमा निकै कुराहरू गर्नुभयो, स्ट्याटसहरू लेख्नुभयो र त्यसको चर्चा जतासुकै भइरहेको छ। यो अवस्थामा धेरै दर्शकहरूले हामीलाई प्रश्न गर्नुभएको थियो धरानमा चाहिँ उहाँको प्लान चाहिँ के छ त 5 वर्षका लागि यो फोहोर व्यवस्थापनका लागि भनेर हामीलाई जिज्ञासा राख्नुभएको थियो। हर्क साङपाङ सरसँग कुराकानी हुन सकेन, सम्पर्क हुन सकेन। तपाईँलाई जानकारी छ उहाँको योजना के छ? उहाँको योजनाको बारेमा मलाई जानकारी छैन, उहाँ आफैले उहाँसँग गर्दा हुन्छ हजुर प्रश्न। त्यही त उहाँले 100 दिनमा गरेको काममा त त्यो बुदा कतै पनि देखेन। हुन्छ सर, तपाईँले समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यो विषयमा हामी थप फलोअप गर्नेछौँ, तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ। अहिलेलाई भने समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाका वातावरण विभाग प्रमुख भेषराज घिमिरे। धरानमा फोहोर व्यवस्थापन कसरी भइरहेको छ, यसले कस्तो कस्तो समस्या निम्ताइरहेको छ भन्ने प्रसङ्गमा कुराकानी गर्दै अब हामी अर्को प्रसङ्गतर्फ लाग्दैछौँ। अर्को प्रसङ्गमा जानु पूर्व हाम्रा कोही दर्शक भिडियो कल मार्फत हामीलाई आफ्नो समस्या राख्न आइसक्नु भएको छ। म उहाँसँग कुराकानी गर्दैछु। नमस्ते, कहाँबाट को बोल्नु तपाईँ? नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो? म मलेसियाबाट सुरेश कोली। मलेसियाबाट सन्तोषपुरी सुरेश कोली। हजुर सुरेशजी, के थियो तपाईँको समस्या? हामीले सर यहाँ हेलो हजुर, के थियो तपाईँहरूको समस्या? सर नमस्ते सर, म नमस्ते। मलेसियादेखि हो सर। मलेसियादेखि हो सर। समस्या 1 महिना भइसक्यो सर। एक महिना आज 15-18 दिन भइसक्यो सर। त्यहाँ 1 महिना यहाँ आउँदैखेरि तिनीहरूलाई भनेको कि हामीलाई फर्काउनु काम राम्रो छैन, धेरै अप्ठ्यारो काम छ, गरमको काम छ, फर्काइदिनु भनेको तिनीहरूले फर्काउँदैन। दुःख धेरै छ, खानालाई पनि केही छैन भित्र, धेरै दुःख छ सर। यता तपाईँहरू मलेसियामा पुगेको 1.5 महिना भयो, यहाँबाट जे भन्दै जानुभएको थियो त्यो काम पनि पाइएन, तलब पनि पाइएन भन्ने तपाईँहरूको समस्या? हजुर हजुर, 1 महिना पुरै भइहाल्यो, पैसा पनि दिएदैन त्यस्तो छ। कुन मेन पावरबाट जानुभयो तपाईँहरू? हामी अलहारी डिपार्टमेन्टबाट हो सर। तपाईँको आवाज मैले राम्रोसँग बुझ्न सकिनँ। तपाईँले जुन नम्बरमा अहिले हामीलाई भिडियो कल गरिरहनु भएको छ त्यो नम्बरमा तपाईँले तपाईँले भोगिरहेको तपाईँको समस्या डिटेल्समा विस्तृतमा खुलाएर लेखेर पठाउनु होला। तपाईँलाई पठाउने मेन पावर, तपाईँले काम गरेको कम्पनी, तपाईँसँग भएको एग्रिमेन्ट पेपरहरू, कागजपत्रहरू जे छन् त्यो सम्पूर्ण तपाईँको सम्पर्क नम्बरसहित हामीलाई पठाइदिनु होला। त्यसपछि हामीले तपाईँलाई सहयोगका लागि पहल गर्नेछौँ। तपाईँलाई समय र जानकारीका लागि धन्यवाद। हामी अर्को प्रसङ्गमा जानुभन्दा पहिले पालो भएको छ छोटो ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। अब बाँकी प्रसङ्ग। चौधरी ग्रुप नेपालको ठूलो व्यापारी घराना तथा अर्बपति विनोद चौधरी भन्ने बित्तिकै नेपालका धेरै राजनीतिक नीतिगत संरचनाहरू तथा नीति नियम ऐन कानुनको कार्यान्वयन गराउने निकाय समेत तैचुप मैचुप हुन्छन्। यही शक्तिको दुरुपयोग गर्दै चौधरी ग्रुपले विभिन्न ठाउँमा ऐन कानुन तथा मापदण्डहरूको धज्जी उडाएको विषय हामीले देखाउँदै आएका छौँ। सामान्य व्यक्तिले सानो टहरा बनाउँदा पनि नक्सा पास नभएसम्म जग हाल्न नपाइने काभ्रेको पनौती नगरपालिकामा चौधरी ग्रुपले भने जग्गा विकासको अनुमति लिएर 60वटा भन्दा बढी घर सहितको आवास क्षेत्र नै बनाइरहेको छ। नगरपालिकाबाट जग्गा विकासका लागि अनुमति लिएको चौधरी ग्रुप अन्तर्गतको सिजी प्रोपर्टिज प्रणालीले अहिले नक्सा पास नै नगरी भट्टाभट घरहरू बनाइरहेको छ, जसमध्ये केही घरको निर्माण अन्तिम चरणमा छ भने केही घर निर्माणाधीन अवस्थामा छन्। तर पनौती नगरपालिकाले अनुमति नै नलिई बनाइएका यी घर निर्माण तत्काल रोक्न बारम्बार पत्र लेख्न बाहेक केही गर्न सकेको छैन। काभ्रेबाट ग्यालेक्सी संवाददाता पूजन धितालले पठाएको यो रिपोर्ट हेर्नुहोस्। सर्वसाधारणले नक्सा पास नगरी घर निर्माण गर्न पाइँदैन, तर चौधरी ग्रुपको सिजी भिलेजले भने नक्सा पास नै नगरी आवास निर्माण गरेको पाइएको छ। चौधरी ग्रुपले जग्गा विकासको अनुमति लिएर बिना नक्सा पास काभ्रेको पनौती नगरपालिका 9 मा 68वटा घर बनाएको छ। पनौती नगरपालिका 9 खोपासीमा 35वटा कित्तामा सिजी प्रोपर्टिज प्रणालीले सामूहिक आवास निर्माण गरेको हो। नगरपालिकाभित्र नक्सा पास नगरी घर बनाइरहेको सिजी भिलेजलाई तत्काल काम रोक्न नगरपालिकाले 2 पटक पत्र पठाएको छ। गत साउन 2 र 23 गते नगरले पत्र पठाएको थियो। ठूलो व्यावसायिक घरानाले नक्सा पास नै नगरी धमाधम आवास निर्माण गर्न थालेपछि तत्काल निर्माण रोकेर छानबिन गर्न वडा कार्यालयले समेत अघि नै नगरपालिकालाई पत्राचार गरेको थियो। वडा कार्यालयले नगरपालिकाले पठाएको पत्रको सम्बोधन गर्दै नगरपालिकाले काम रोक्न निर्देशन दिएको हो। जग्गा विकासको अनुमति पाइसकेपछि जग्गा विकास गर्ने क्रममा उसले सँगसँगै आवास पनि निर्माण गर्दै गयो र आवास निर्माणको उसले स्वीकृति पाएको छैन। आवास निर्माणको प्रक्रियामा हामी अगाडि जानेछौँ र आवास निर्माण गर्दै गएपछि हामीले उसलाई 2 चोटि पत्र पठाइसकेका छौँ। हिजोको दिनमा एउटा आवास निर्माण गरेको कुरा चाहिँ उसले एउटा नक्सा लिएर आए पास गर्नलाई हामीले हेर्दाखेरि त्यहाँ अरू पनि भवन बनिराखेका देखिया हुनाले हामीले पहिलो पत्र पठायौँ उनलाई। त्यसपछि पनि उसले काम अगाडि बढाइरहेको जानकारी आएको हुनाले हामीले थप चाहिँ काम रोक्नु भनेर हामीले पत्राचार गरेका छौँ। नगर प्रमुख रामशरण भण्डारीका अनुसार चौधरी ग्रुपले जग्गा विकासको अनुमति लिएर आवास निर्माण गरेको पाइएकाले तत्काल रोक्न निर्देशन दिएको हो। नगरपालिकाले 2 पटक पत्र लेखे पनि सिजी प्रोपर्टिजले निर्माण कार्य रोकेको छैन। तर नगर प्रमुख भने कानुन मिचेर काम अघि बढाएको पाइए कारबाही गर्ने बताउँछन्। निर्माण नरोकिएको भन्ने कुरा त भर्खर तपाईँबाट थाहा पाए। अब यसको लागि थप फेरि हामी हाम्रा प्राविधिकहरूलाई पठाउँछौँ। सिजी प्रोपर्टिजले यहाँ विभिन्न कम्पनीका नाममा घर निर्माण गरिरहेको छ। सिजीले 68वटा घर निर्माण गरे पनि सुयन्स होल्डिङ प्रणालीका नामबाट एउटा घरको मात्रै नक्सा पासका लागि कागजपत्र नगरमा पेश गरेको छ। सोही निवेदनका आधारमा अनुगमन जाँदा धेरै घर निर्माणको चरणमा रहेको पाइएपछि वडा कार्यालयले सोधखोज सुरु गरेको थियो। वडाले नै नगरपालिकालाई फिल्डमा धेरै घर पाइएकाले एउटा घरको नक्सा पास गर्न मिल्ने नमिल्ने भन्दै पत्र पठाएपछि यो विषय बाहिरिएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार नक्सा पास नगरी घर निर्माण सुरु गर्न पाइँदैन। अलिकति अटेर गरिरहेको अवस्था यो भइहाल्छ। हाम्रो चाहिँ माथिसम्म पाउँछ भन्ने जस्तो हिसाबले भएको हो कि भन्ने मलाई लागेको छ। अहिले नगरपालिकाले वडाले त्यो कुराहरू परामर्श आवश्यक परामर्शलाई के गर्ने कसो गर्ने यो सम्बन्धमा त्यसरी नक्सा पास नगरिकन हाउजिङको स्वीकृति लिए भन्दैमा नक्सा पास नगरी बनाउन मिल्ने कि नमिल्ने यो के कसो हो भनेर मैले सोधनी गरेको आधारमा नगरपालिकाले किताकाट गरेको के पत्रचार गरेको हो। यहाँ 117 रोपन क्षेत्रफलमा 220वटा घर निर्माण हुँदै गरेको भए पनि अहिले 9वटा घर निर्माण सकिएको छ भने 20वटा घर अन्तिम चरणमा छन्। साथै 60वटा घर निर्माणाधीन अवस्थामा छन्। सिजी प्रोपर्टिजका तर्फबाट आयोजना हेरिरहेका इन्जिनियर रोहित ठाकुरले भने जग्गा विकाससँग प्रथम चरणको अनुमति लिएर काम सुरु गरेको दाबी गर्छन्। तर कुनै पनि घरको नक्सा पास भने नभएको उनी आफै स्वीकार्छन्। सिजीले अहिलेसम्म एउटा पनि प्रमाणपत्र नक्सा पासको पाएको होइन। नक्सा पासलाई मात्रै फेरि अरू त डकुमेन्टहरू त सब त उसको प्रमाणहरू पाइसक्यो हो। नक्सा पासको अहिले प्रोसेसमा हो, अरूको नक्सा पासको पाएको छैन, त्यति हो। नक्सा पासको पाएको छैन, प्रोसेसमा छ। सिजीले भने नगरपालिकामा फाइल बुझाइसके पनि फाइल हेर्न ढिला गरिएको दाबी गरेको छ। हामीले उता वडामा दिएछौँ होइन, त्यसपछि हामीले थप 16वटा किताब पनि दिएछौँ र नगरपालिकाबाट हामीले 68वटा त्यो जो नक्सा पासको बुक हुन्छ नि त्यो बुकलेट लिएर हामीले फिलअप गरेर फाइल रेडी छ। हाम्रो कुरा के छ भने सर इफ बाई कुनै जुन स्याम्पल डकुमेन्टमा केही प्रोसेस पुगेको थिएन भने फेरि हामीलाई 68मा सबलाई सच्याउनु पर्ने जस्तै हुन्थ्यो होइन। त्यसमा हामीलाई एउटा त स्योर हुनु पहिला पर्यो नि त, जो
तपाईँहरूको यही डकुमेन्ट हामीलाई चाहिएको त्यो भन्ने त अथोरिटी त त्यहाँबाट आउनु पर्यो नि त। नगर प्रमुख भण्डारीले भने सिजका तर्फबाट आयोजनाका सम्पूर्ण फाइल नगरपालिकामा नआएको बताए। आवास निर्माण गरिसकेपछि त्यहाँ आउने नागरिकहरू नगरका नागरिक हुन्, तिनीहरूलाई नगरले दिने सुविधाहरू हामीले उपलब्ध गराउनु पर्ने हुन्छ। त्यो सुविधाको पूर्वाधार छ कि छैन भनेर हामीले त्यो अध्ययन नगरिकन अगाडि बढ्दैन। त्यसको लागि उनीहरूले डिटेल आफ्नो प्रोजेक्ट रिपोर्टहरू चाहिँ यहाँ बुझाउनुपर्छ र त्यो डिटेल प्रोजेक्ट रिपोर्ट अहिलेसम्म जे जति आएको छ त्यो पूर्ण छैन। यहाँ आएको मलाई योजना शाखाले जानकारी गराएअनुसार पूर्ण छैन, त्यो पूर्ण छैनन् र पूर्ण नहुँदै पनि निर्माण गरेर अगाडि बढेको अवस्था देखिन्छ। चौधरी ग्रुपले व्यापारी घरानाको दम्ब देखाउँदै विभिन्न ठाउँमा कानुनी प्रक्रिया नै पूरा नगरी संरचना निर्माण गरेको रहस्य बाहिर आएको छ। चितवनमा मापदण्ड विपरीत ल्यान्डमार्क होटल सञ्चालन गरेको विषय हामीले देखाइसकेका छौँ। नक्सा पास नै नगरी बनाएका यी संरचनाहरूमा राज्यले बिजुली, पानी, ढलको सुविधा दिँदैन भने यस्ता घरहरू, यस्ता संरचनाहरूमा आर्थिक कारोबार गर्नु पनि अवैध हुन्छ। यो विषयमा चौधरी ग्रुपले भने आफूहरू प्रक्रियामा रहेको जवाब दिएको छ, तर नगरको मापदण्ड अनुसार नक्सा पास गरेर मात्रै निर्माण सुरु गर्नुपर्ने प्रावधान भए पनि चौधरी ग्रुपले नीति नियमलाई पाखा लगाएको छ। यस विषयमा कुराकानी गर्न हामीले चौधरी ग्रुपका व्यक्तिहरूसँग निरन्तर सम्पर्क गरिरहेँ। उहाँहरू लाइभमा बोल्न कहिल्यै पनि तयार हुनुहुन्न, किनकि उहाँहरूसँग नीति नियम मापदण्डहरू मिचेको भएपछि उहाँहरूसँग जवाफ हुँदैन। यो विषयलाई हामी आगामी कार्यक्रममा फेरि फलोअप गर्नेछौँ। अहिलेलाई भने अर्को प्रसङ्ग। अहिले अनिवार्य गरिएको ई पासपोर्टका लागि राष्ट्रिय परिचय पत्र पनि अनिवार्य गरिएको छ। अहिले काठमाडौँसहित सबै जिल्ला स्थित प्रशासन कार्यालयबाट राष्ट्रिय परिचय पत्र वितरण गरिने भए पनि यसको व्यापकता र प्रचार कम भएका कारण अधिकांश नागरिक इमर्जेन्सी पासपोर्ट बनाउन काठमाडौँ आएपछि मात्रै राष्ट्रिय परिचय पत्र बनाउनु पर्ने जानकारी पाउँछन्। अनि उनीहरूका लागि सरकारले काठमाडौँका विभिन्न ठाउँहरू तोकेको छ, तर त्यहाँ यति धेरै भिड हुन्छ कि सेवाग्राही अघिल्लो रातिबाटै लाइनमा बस्न बाध्य छन्। ग्यालेक्सी संवाददाताद्वय अनिल ढुङ्गेर र लक्ष्मण गिरीले तयार पारेको यो विशेष रिपोर्ट हेर्नुहोस्। रातिको 10 बज्दैछ। काठमाडौँ केशर महल स्थित पहिलेको राहदानी विभाग तथा अहिलेको नीति अनुसन्धान परिषदको गेट बन्द छ, तर बाहिर फुटपाथमा मानिसहरू लाइनमा बसेका छन्। यहाँ आउने कसैले घरबाटै ओछ्याउने वस्तु ल्याए पनि अधिकांश मानिस चिसो भुइँमा टुक्लुक्क बसेका छन्। उही त्यही चिसो फुटपाथमै पल्टिएर शरीरलाई अडिच लगाइरहेका छन्। हामीले उनीहरूको यो अवस्था कैद गर्न खोज्दा धेरैले लाज मान्दै मुख छोप्न थाले। उनीहरूमध्ये केहीले मिडियामा यो अवस्थाबारे बोलेमा यहाँ यसरी बस्न पनि नदिने भनेकाले आफ्नो भिडियो नखिच्न आग्रह गर्दै थिए। राज्यले अनिवार्य लागू गरेको राष्ट्रिय परिचय पत्र बनाउन नागरिक यसरी डर र लाज मान्दै रातको 10 बजे नै भोलिपल्टको पालो पर्खेर लाइनमा बस्न बाध्य छन्। यो सब देख्दा राज्यले उचित व्यवस्थापन त गरेन न लाज मान्यो न दया। नारायण हिडी दरबार परिसरमा रहेको राष्ट्रिय परिचय पत्र व्यवस्थापन इकाइमा यस्ता दृश्य हरेक रात देखिन्छन्, तर बिना तयारी अनिवार्य गरिएको परिचय पत्र निर्माणका लागि व्यवस्थापन कहिल्यै हुन सकेको छैन। सरकारले गत मङ्सिरदेखि लागू गरेको विद्युतीय राहदानी अर्थात् ई पासपोर्ट बनाउन राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य छ। सो प्रावधान ल्याएसँगै विभिन्न प्रदेशका नागरिक द्रुत सेवा मार्फत राष्ट्रिय परिचय पत्र बनाउन काठमाडौँ आउने गरेका छन्। सहज र सरल सुविधा पाइने भन्दै उनीहरू काठमाडौँ धाउन थालेका हुन्। तर राजधानीको अवस्था भने उनीहरूले सोचे भन्दा ठिक विपरीत छ। म चाहिँ यो राष्ट्रिय परिचय पत्र मैले अनलाइन फर्म पनि भरेको। अनलाइन फर्म भर्दाखेरि चाहिँ डेट देखाएन, डेट दिएन होइन। डेट नदिएपछि अनि म यहाँ आएर बुझेँ। यहाँ आएर बुझ्दाखेरि चाहिँ अनि यस्तो यसले यो डेट नदिएको हुँदैन, तपाईँ चाहिँ 3 बजे आएर यहाँ लाइन बस्नुपर्छ भन्नुभयो उहाँहरूले। अनि त्यही भएर म चाहिँ अहिले आएर बसेको लाइन। यो म आएको चाहिँ 1 हप्ता जति भइसक्यो हेर्नु होइन। 1 हप्ता आएर यसरी नै बसिरहेको छ। अब अहिलेसम्म अब केही उयो नै छैन, अब कन्फर्मै छैन, आज पनि पाउँछु कि पाउँदिनँ। राष्ट्रिय परिचय पत्र व्यवस्थापन इकाइबाट प्रदेश नम्बर 1 लुम्बिनी र गण्डकीका सबै जिल्ला तथा मध्य प्रदेशका 4 जिल्ला बारा, पर्सा, रौतहट र महोत्तरीका नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गरिन्छ।
जसका लागि यसका इकाइमा हरेक दिन 200 जनाको मात्र कोटा कायम गरिएको छ। तर कार्यालय समयमा सो कोटा पूरा भइसक्छ र सोही कोटा सुरक्षित गर्न नागरिक अघिल्लो रातिदेखि नै यसरी दुःख गरेर लाइनमा बस्ने गरेका हुन्। म भन्दा पनि अरू पनि धेरै अगाडि बस्नु भएको रहेछ, यहीँ ओछ्यान लाएर सुतिराख्नु पनि भएको थियो, कति लाइनमै बसिराख्नु भएको थियो। त्यो देख्दाखेरि चाहिँ एकदम गाह्रो नै हुँदो रहेछ र जस अब एउटा नेपाली नै भएर राष्ट्रिय परिचय पत्र बनाउनुलाई नि अलिक समस्या चाहिँ हुँदो रहेछ। त्यो समस्याहरू चाहिँ केही सरकारले पनि गरिदिए भए अलि राम्रो हुन्थ्यो कि। राजधानीमै त यस्तो हुन्छ भनेपछि अब बाहिरको झन् के कुरा गर्ने, अलि व्यवस्था तरिकाले राम्रो होस्, राम्रो हुने हो खास गरेर होइन। जनताहरूलाई अब रातिमा आएर के राति नै काम हुन पर्ने हो होइन। दिनमा हुने काम पनि अब रातिमा आएर फेरि अब बिहानको लागि अब पालो ल्याउन पर्छ, गाह्रो नै हो। यसरी लाइनमा बसे पनि अर्को व्यवस्था टोकनमा देखिन्छ। कार्यालयको सूचनामा बिहान 6 बजे सेवाग्राहीलाई टोकन दिने उल्लेख छ, तर रातिदेखि नै लाइनमा बसेका उनीहरूलाई टोकन समेत दिँदैन। बिहान सेवाग्राहीको संख्या बढ्दै जान्छ र कार्यालयले तोकेको 200 जनाको कोटा सकिन्छ। बिहानै टोकन लिन पुग्नेहरू कोटामा नपरेपछि निराश भएर फर्किन्छन्। म एउटा अब राष्ट्रिय परिचय पत्र बनाउनको लागि आएको हो। अहिले आउँदाखेरि अब बेलुका 200 भन्दा टोकन बढी बाँडिँदैन भन्नुभएको छ यसमा। अब 200 जना गइसक्नु भयो, तपाईँले आज पालो पाउनुहुन्न, अनलाइनबाट फर्म भर्नुहोस् भनेर भन्नुहुन्छ उहाँहरूले। अब गर्ने के, सर्वसाधारणलाई सुविधाको लागि गर्नुपर्ने कुरो हो, गर्नु भएन। कहिले कहाँ जा भन्नुहुन्छ, कहिले कहाँ जा भन्नुहुन्छ। म 12 जिल्लाबाट यहाँ परिचय पत्र भर्नको लागि आएको। 2 दिनदेखि यहाँ लाइनमा आउँदैछु, तर टोकन अहिलेसम्म नै पाएको छैन। परिचय पत्र बनाउन लास्टै गाह्रो भएको छ अनि इक्जामको डेटहरू पनि बुक भइसक्यो। धेरै तनावमा छु। अब सबै मान्छेहरू परिचय पत्र बनाउन आएको अनि ठाउँ नै छैन। दिनमा मात्र 100 वटा बन्ने हो अनि 2 दिनदेखि यस्तै उभिएर अब फेरि आइतबार आउने कति दिन भयो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले 77वटै जिल्ला प्रशासन कार्यालय मार्फत राष्ट्रिय परिचय पत्र वितरण गर्दै आएको छ। यी पासपोर्टका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। जिल्ला प्रशासन कार्यालयबाट राहदानी बनाउन कम्तीमा 1 महिना लाग्छ, जसका कारण नागरिक फास्ट ट्र्याकमा पासपोर्ट बनाउन राजधानी आउँछन्। विभागले इमर्जेन्सी पासपोर्ट बनाउने विभिन्न जिल्लाका नागरिकका लागि उपत्यकाका विभिन्न कार्यालयमा परिचय पत्र बनाउने व्यवस्था गरेको भनेको छ। बागमती प्रदेशको ललितपुर र भक्तपुर बाहेक सबै जिल्ला तथा प्रदेश 2 का सेवाग्राहीले जिल्ला प्रशासन कार्यालय काठमाडौँ, ललितपुर कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका सेवाग्राहीले जिल्ला प्रशासन कार्यालय ललितपुर तथा प्रदेश नम्बर 1 लुम्बिनी र गण्डकी प्रदेशका सेवाग्राहीले नारायणहिटी दरबार परिसरमा रहेको साबिकको राहदानी विभागबाट परिचय पत्र बनाउने व्यवस्था गरिएको छ। तर सेवाग्राहीको चापका कारण यो व्यवस्था व्यवस्थित हुन सकेको छैन। सेवाग्राही शास्ति भोग्न विवश छन्। यस विषयमा कुराकानी गर्न हामीले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराईलाई सम्पर्क गरेका छौँ। तीर्थराज सर, स्वागत छ सिधा कुरामा। हजुर नमस्कार। यो राष्ट्रिय परिचय पत्र यो सुविधा हो कि शास्ति हो सर? यो राज्यले दिएको सुविधा हो नि। राष्ट्रिय परिचय पत्र बनाउनुपर्छ भने कता शास्ति हुन्छ? सबै यो सुरुदेखि कहिले लाइसेन्स लिन उस्तै लाइन, रातभरि लाइन, नागरिकता लिन उस्तै, पासपोर्ट लिन उस्तै हुँदा अहिले जसरी तपाईँले सुविधाका रूपमा भन्नुभयो राष्ट्रिय परिचय पत्र, त्यो लिन अघिल्लो राति 10 बजेदेखि नै लाइन बस्नुपर्ने अवस्था सर। यसो छ, तपाईँहरूले यो कुरो के बुझ्नुपर्छ भने जस्तो त्यो लाइन किन बस्नुपर्ने अवस्था हो भने बाहिरका मान्छेलाई काठमाडौँमा हामीले सेवा दिने हिसाबले काउन्टर खोल्यौँ। अब उहाँहरूलाई आफ्नो आफ्नै जिल्लामा पठाइदियो भने यो यहाँ काठमाडौँको लाइन चाहिँ हट्छ, उहाँको जिल्लामा थपिन्छ। त्यही हो कुरो। उहाँहरूलाई आफ्नै जिल्लामा पठाइयो भने सल्भ हुन्छ, नत्र भने अरू समाधानको उपाय चाहिँ छैन सर? अब समाधानको उपाय छैन भने कुरो के हो भने नि जसलाई अत्यावश्यक छ त्यो पो आउने हो त। अहिले सबै मान्छे लाइन लागेर आएपछि मानौँ न अब यहाँ के अरे गण्डकी प्रदेशका तमाम मान्छे यहाँ बस्छन्, सबै मान्छे यहाँ आउने। जसलाई जरुरी परेको छ त्यसलाई पो त्यहाँ पासपोर्ट विभागमा अथवा हामीले तोकेको ठाउँ जाने भने त होइन। जरुरी परेर आउनु भएको सर, उहाँहरू जरुरी परेर आउनु भएको त्यो तुक छैन। तपाईँले भनेको कुरामा कसैले पनि जरुरीको कागज त्यहाँ देखाउँदैन, गएर 3 दिन 4 दिन लाइन लाग्नुपर्छ भन्ने पनि कुरा होइन। जब चाहिँ तपाईँको चाहिँ इटो भनेपछि उहाँहरू चाहिँ आवश्यकता नै नभइकन यत्तिकै रहर लागेर लाइनमा बस्नु भएको सर? होइन, यसो छ, राज्यको क्यापासिटी के छ त्यो पनि हेर्नुपर्छ, हाम्रो क्यापासिटी के छ त्यो पनि हेर्नुपर्छ होइन।
अब सरकारले चाहिँ के हो भने राष्ट्रिय परिचय पत्र चाहिँ ई पासपोर्ट बनाउन अनिवार्य गर्यो। ई पासपोर्टलाई किन अनिवार्य गर्यो भने बुझ्नुपर्छ विद्युतीय पासपोर्टले डबल भेरिफिकेसनको आइकाओ मापदण्ड अवलम्बन गर्नुपर्छ। त्यो भनेको 2टा भेरिफिकेसन गर्नुपर्ने हुँदो रहेछ। पहिलो भेरिफिकेसन चाहिँ नागरिकताबाट हुन्छ, त्यो नागरिकताको साथसाथै बायोमेट्रिक भेरिफिकेसन चाहिँ राष्ट्रिय परिचय पत्र मार्फत हुने भन्ने सरकारले निर्णय गरेअनुसार हामीले काम गर्यौँ। अब त्यो काम गरिरहँदाखेरि अब काठमाडौँमा चाहिँ मङ्सिर 1 गतेदेखि चाहिँ त्यो ई पासपोर्ट बन्न विद्युतीय राजधानी नेपालमा बन्न सुरु भयो। त्यसपछि के भने यो राष्ट्रिय परिचय पत्र मार्फत भेरिफिकेसन नभइकन डबल भेरिफिकेसन नभइकन पासपोर्ट बन्दैन। त्यसको लागि राष्ट्रिय परिचय पत्र बनाउनु जरुरी पर्यो। अब यहाँ समस्या तपाईँलाई भन्छु, राजधानी दिनको कति बन्छ नेपालमा हेर्नुहुन्छ तपाईँले? जम्मा 2000 पासपोर्ट उत्पादन हुन्छ होइन, 2000 जतिले सेवा पाउँछन्। हाम्रो पर डेको सेवा हेर्नुहुन्छ भने 20,000 छ। अब हामीले सेवा दिएको छैन भने तपाईँले भन्नुहुन्छ? होइन, तपाईँहरूले सेवा दिनुभएको छैन भनिएको छैन सर, सेवा दिनुभएको छ। तर अघिल्लो रातबाटै मान्छेहरू काठमाडौँ आएर लाइनमा बस्नुपर्ने अवस्था छ। तपाईँले त अघि नै भनिसक्नु। राति किन कसले आउनु भनेको छ? राति आउनु पर्ने होइन, भोलिपल्ट बिहान जानुहोस्। तोकेको भोलिपल्ट बिहान जाँदा टोकन पाइँदैन सर, टोकन सकिसक्छ बिहान जाँदा। होइन, सक्यो भने त अब सक्यो भने अर्को दिन लिनु पर्यो नि त। अर्को दिन जाने, अर्को दिन लिने। अब के गर्ने, क्षमता जति छ त्यति दिन लिने हो नि त। हामीले गर्न सक्ने बेस्ट पार्ट यति नै हो, बेस्ट काम यति नै हो सर, हामी त गर्न सक्दैनौँ। अहिले गर्न सक्ने व्यवस्था यस्तै हो। अब यसलाई के हो भने अलिकति सुधार। अब हामी पनि सल्लाह गरिरहेको छ। अब तराईका ठाउँहरूमा हामीले जहाँ बढी जनघनत्व छ त्यहाँ चाहिँ अब पालिका स्तरमा विस्तार गरिदिने र उहीँ गरेर ऐन गर्नुहुन्छ। अनि त्यसपछि काठमाडौँमा यो हामीले दिएको अतिरिक्त सेवालाई चाहिँ खुम्च्याउनुपर्छ भन्नेमा छलफल भएको छ। अब तपाईँहरूले अहिले जिल्ला जिल्लामा पुऱ्याइदिनुहोस्, नगरपालिकामा पुऱ्याइदिनुहोस् न सर। तपाईँहरू जस्तो काठमाडौँ आएर भुइँमा आएर चिसोमा बसेर लाइनमा बसेर रातभर लाइनमा बसेर राष्ट्रिय परिचय पत्र लिने कसैलाई रहर छैन सर। घर गाउँमै पाइन्छ भने त्यो तपाईँले भनेको कुरो मिलेन। किन मिलेन भने नि अहिले के विभागले 35वटा जिल्लामा अभियान सकिएको छ। जिल्लामा अभियान हुँदा मान्छे काठमाडौँमा सुतेर बस्छन्। आफ्नो जिल्लामा अभियान चले बेला दर्ता गर्न जानु परेन? आफ्नो जिल्लामा अभियान चलेको छ तपाईँले जानकारी गराउनुहोस् न सर। त्यसो भए मान्छेहरू काठमाडौँ आएपछि राष्ट्रिय परिचय पत्र तपाईँहरूको प्रचार पुगेन होला सर, उहाँहरूलाई जानकारी पुगेन होला। त्यसो भए काठमाडौँ आएपछि मात्रै थाहा पाउनुहुन्छ उहाँहरूले। तपाईँले भनेको मिलेन। जस्तो हामीले के गर्छौँ भन्दा जिल्ला प्रवेश गर्ने बेलामा सबैभन्दा पहिले जिल्लामा बैठक गर्छौँ। सबै राजनीतिक दलका सबै राजनीतिक दल र सबै पालिका प्रमुख त्यहाँ बोलाउँछौँ। स्थानीय तपाईँ सबै गर्छन्, उनीहरूका सबै मान्छे त चाहिँ अनि वडामा बिगुल फुकिन्छ, पालिका पुगिन्छ। पुगेन भन्ने कुरै होइन, मान्छेहरूले नेग्लिजेन्स गर्छन् होइन, जाँदैनन्। भोलि नबनाइने हुन्छ भन्ने हिजो परेको थियो। अहिले के हो भने अब बढी प्रेसर पर्यो है। त्यो प्रेसरलाई के हो भने अब चाहिँ यसलाई चाहिँ अहिले पनि म के भन्छु भने जसलाई अत्यावश्यक परेको छ त्यो मान्छे जानुहोस्, अत्यावश्यक नपरेका मान्छे नजानुहोस्। अत्यावश्यक होइन, यहाँनिर सर तपाईँले यो अत्यावश्यक नपरेका मान्छेहरू भनेर उहाँहरूलाई भन्न मिल्दैन सर। किन मिल्दैन? कसरी मिल्छ सर? अत्यावश्यक नपरेको मान्छे कि अत्यावश्यक नपरेका मान्छेहरू काठमाडौँ आएर मध्यरातबाट लाइन बसेको कसरी भन्नुहुन्छ सर? काठमाडौँ आएर मध्यरातमा के अरे ऊ भनेको छैन। हामीले के गरेका छौँ भने कुपन 2 थरी छ। एउटा कुपन तपाईँले 200 वटा दिनुहुन्छ, त्यसपछि सकिन्छ सर, त्यसपछि फर्केर होइन होइन होइन, गलत। हामीले दरबार मार्गको काउन्टरबाट दिनको 400 देखि 500 को इन गरिरहेका छौँ। आज बिहानको घटना मात्रै हो सर। 300 जनाले भन्दा टोकन पाउनु भएन, अरू फर्केर जानु। तपाईँले गलत बुझ्यो। 300 जनाले त भौतिक कुपन पाउनु भयो भने अनलाइन कुपनबाट लिएर आएको कसले हिसाब गर्छ नि? त्यसको हिसाब गर्नु परेन तपाईँहरूले? त्यसो भए उहाँ रहरका लागि यत्तिकै आएर बस्नु भएको, तपाईँहरूले यहाँदा बढी गर्न सक्नुहुन्न। त्यसो भए रहरको कुरो होइन, यो राज्यको नि बाध्यता छ। हामी सुधार्न लागिरहेका छौँ। कुरो के हो भने अत्यावश्यक नपरेका मान्छे नगइदिनुहोस्। म तपाईँहरूको महत्त्वपूर्ण मार्फत त्यही भन्छु। अहिले के भने जसलाई महत्त्वपूर्ण छ त्यसलाई भर्नुहोस्। जिल्लामा गएको बेला आफ्नो जिल्ला प्रशासनबाट लिनुहोस्। अनि हाम्रो चाहिँ प्रत्येक अब हामी चाहिँ के भने प्रत्येक चाहिँ ठाउँमा टोली जान्छ, टोलीमा लेखाउनुहोस्। अत्यावश्यक परेको मान्छेलाई चाहिँ सबैले छोडिदिउँ न। त्यसो पो हो त, त्यसो गर्दा सेवा सहज भइहाल्छ नि होइन। मलाई अब 3 महिनापछि चाहिन्छ भनेर अहिले बुक गरेर आजै लाइन बस्नै पर्दैन। 3 महिनापछि फेरि पाला आउँछ, त्यो बेला गर्ने हो नि। होइन, 3 महिनापछि चाहिने मान्छे त आज आएर काठमाडौँ बस्नु भएको छैन सर। होइन, तपाईँलाई थाहा छैन यो। म कहाँ आएको रेकर्ड छ नि त यार। तपाईँले एक दिन रिपोर्टिङ गरेर हुन्छ, हामी त एक दिन रिपोर्टिङ गर्दा त यो हालत छ सर। होइन, त्यही त तपाईँले त जुन दिन चाहिँ एक दिन देख्नुहुन्छ त्यही होइन सर। तपाईँले निरन्तर सर अहिले पनि तपाईँ र म कन्भर्सेसन गरिरहँदा तपाईँ दरबार मार्गमा गएर हेर्नुभयो भने यही जुन परराष्ट्रको कार्यालय छ यो जहाँबाट परिचय पत्र वितरण भइरहेको छ त्यहाँ यही हालत छ सर। तपाईँ पनि निस्केर आउनुहोस्, म पनि गएर हेर्छु, सँगै हेरौँ त्यसो भए। अहिले होइन, राति बस्नै भनेको छैन हामीले। बिहान जाने नाम दिएको अब पुग्दैन भने अर्को दिन जाने। किन यहाँ त्यसो भए तपाईँ हामी सबैको सल्लाहले बाहिरका मान्छेको सेवा बाहिरबाट हुन्छ भने बन्द गरिदिनु सकियो नि। यो समस्याको समाधान अन्तिममा के हो सर? त्यसो भए तपाईँले के देख्नु भएको छ ल भन्नुहोस् त? यसको समाधान के हो? तपाईँको आफ्नो बाटो छैन?
यो तपाईँले यस्तो समस्या आयो भने यसको समाधानको पाटो तपाईँ देखाउनु चाहिँ के रहेछ? हामीले त रिपोर्टिङ गरेको छौँ सर। तपाईँले यस्तो समस्या चाहिँ देखाउनु, समाधान खोज्नु भन्दैछौँ सर। हामीले समाधान देखाउने होइन सर, हामीले त ग्राउन्डमा के छ देखाउने हो, समाधान तपाईँहरूले खोज्ने हो सर। तपाईँले के खोज्नु भएको छ समाधान? मिडियाले सबै नेगेटिभ मात्रै कुरा गर्ने। नेगेटिभ होइन सर, राष्ट्रिय परिचय पत्र आइसकेपछि यो देखिएको त समस्या देखिएको हो नि सर। हामी झुटो बोलिरहेको छैनौँ सर, दृश्यमा देखाइरहेका छौँ सर। अहिले पनि तपाईँ जानुभयो त्यहाँ देखिन्छ सर। यो गैर जिम्मेवार जवाफ नदिनुहोस् त, समाधान तपाईँले निकाल्नुपर्छ सर। सुन्नुहोस्, तपाईँको दृश्य आंशिक हुन्छ, हामी दिनै पछि त्यसमा भोगिरहेछौँ। समस्या के छन् हामीलाई थाहा छ, अनि राज्यको क्यापेसिटी के थाहा छ, त्यसको हिसाबले तपाईँहरू जानुपर्छ। त्यही त सर, समाधान तपाईँलाई राम्रोसँग थाहा छ, त्यही भएर यो देखिन्छ उनीहरू रहरले आएका हुन् भन्ने तपाईँको आशिष आयो सर। होइन, रहरले कुरै भएन। कुरो के हो भने अत्यावश्यक नपरिकन नआउनुहोस् भन्ने सन्दर्भ तपाईँले पनि जोड्नुहोस् न। यहाँ काठमाडौँमा अहिले यत्रो अभियान हामी त जोडिरहेको छौँ सर। कहाँ कुन ठाउँमा कसरी पाइन्छ, 77 जिल्लामा पाइन्छ हामीले पनि भनेकै छौँ। तपाईँहरूको प्रचार प्रसार नपुगे पनि हुनसक्छ नि सर। प्रचार प्रसार गर्ने कुरामा राज्यले के छ भने विज्ञापनमा लगानी गर्न सक्ने अवस्था छैन होइन। हामीले जे छ हाम्रो चाहिँ तपाईँको निःशुल्क रूपमा तपाईँहरूले गरिदिनु पर्ने कुरा गरिदिनुपर्छ। भनेपछि यो समस्या रहिरहन्छ। एकदिन पर्नु चाहिँ अहिले म के भन्छु भने 77 जिल्ला प्रशासन कार्यालयमा अहिले हुन्छ, इलाका प्रशासन कार्यालय 42वटामा हुन्छ। काठमाडौँको हकमा अझ हामीले सहजीकरण गर्न नगरपालिकामा राखेर अझ काठमाडौँमा गरेका छौँ। महानगरपालिकाको चाहिँ सबै वासीहरूले राष्ट्रिय सभागृहबाट पाउनुहुन्छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा बढी भिड भयो भनेर अरू बाहिरका मान्छेहरूले त्यहाँ गएर बनाइदिनुहोस् भनेर हामी भनिरहेका छौँ। ललितपुरमा बाहिरका मान्छे, हामीले बाहिरका मान्छेलाई सबै मान्छेलाई त सेवा दिन सक्दैन। अत्यावश्यक अति जरुरी परेका मान्छेलाई पो यहाँ भने हो। यो त के हो भने नागरिकता सरहको सुविधा हो कि यो, त्यसरी जानुपर्छ। राष्ट्रिय परिचय पत्र खेलाडी पनि खेलाउँछ विषय होइन, उसको राष्ट्रिय परिचय पत्र बनाउने बेलामा नागरिकताको भेरिफिकेसन गर्नुपर्छ। भोलि गलत एकजना मान्छेको नागरिकता रहेछ, अब बाहिर बनेको रहेछ, डुप्लिकेसन नागरिकता रहेछ भने त्यसको भेरिफिकेसन कसले गर्ने? भोलि जिम्मेवारी हुनुपर्छ। यसको प्रक्रिया र सेन्टिमेन्ट पनि बुझ्नुपर्ने हुन्छ क्या सञ्चारमा। तपाईँहरूले अहिले त नम्बर मात्रै दिइरहनु भएको छ नि सर? होइन, नम्बरै दिए पनि अब कार्ड त त्यो नम्बर पाएछ, कार्ड त सो त छापिएपछि पाइहाल्छ नि। कार्ड कहिले आउँछ सर? कार्ड कतिले वितरण गर्नु? हामीले 3-4 लाख कार्ड छापिसक्यौँ, अब वितरण सुरु भइसकेको छ नि। हुन्छ तीर्थ सर, समय र जानकारीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। हजुरहरूले चाहिँ यसलाई चाहिँ अलिकति कसरी प्रसार गरिदिनु पर्ला भने, हुन त यो प्रसारण भइरहेछ अहिले प्रत्यक्ष छ। आम जनमानसलाई म के भन्छु भने अत्यावश्यक नपरिकन नगर्नुहोस्। अब जस्तो काठमाडौँमा अहिले अभियान चल्दैछ, आफ्नो ओडामा आएको बेला आफू बनाइदिनुहोस्। अत्यावश्यक परेको छ भने मात्रै सम्पर्क अहिले राष्ट्रिय परिचय बनाइदिनुहोस् भन्ने म आजै अनुरोध गर्न चाहन्छु। हुन्छ, धन्यवाद सर। हस्, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका महानिर्देशक तीर्थराज भट्टराई। राष्ट्रिय परिचय पत्र लिन नागरिकले भोगिरहेको शास्तिका विषयमा कुराकानी गर्दै उहाँले भन्नुभयो काठमाडौँमा आएर लाइनमा बस्ने मान्छेहरू चाहिँ यो बाध्यताले आएका होइनन्, उनीहरू छिटो खोज्दै जिल्लामा नगरेर काठमाडौँ आएका हुने अलि उहाँको भनाइ चाहिँ अलि चर्को थियो। ठिक छ, 77 जिल्लामा यसको सेवा पुगिसकेको छ, इलाका प्रशासन कार्यालयमा पनि यो सेवा पुगिसकेको छ। अत्यावश्यक छैन भने तपाईँहरू आफ्नै गाउँठाउँमा आफ्नै जिल्लामा राष्ट्रिय परिचय पत्रको फारम भर्नुहोस्। त्यहीँ बनाउनु भयो भने तपाईँले यो अहिले टेलिभिजनमा देखाएको शास्ति काठमाडौँ आएर भोग्नु पर्दैन। काठमाडौँ आएर तपाईँहरूले आकस्मिक अवस्थाको इमर्जेन्सी अवस्थाको पासपोर्टका लागि मात्र काठमाडौँ आउँदा पनि यो शास्ति भोग्नु पर्दैन। आफ्नै गाउँठाउँमा फारम भरेर परिचय पत्र लिनुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। जानकारीका लागि पनि हामीले यो रिपोर्ट प्रसारण गरेका हौँ। हामीसँग थुप्रै विषयहरू बाँकी नै रहेका छन्। त्योभन्दा पहिले पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम सीधा कुरामा। अब बाँकी प्रसङ्ग। विद्यार्थीले सुरक्षित र सफा कक्षा कोठामा बस्न पाउन् र उनीहरूको पठन पाठनमा सहज होस् भनेर 36,07,000 खर्चेर बाजुराको बढीमालीका साथमा रहेको लक्ष्मी माविको नयाँ भवन बनाइयो। भवन बन्यो, कक्षा कोठा तयार भए, तर कोठामा विद्यार्थी होइन, ताला झुन्डाइएको छ। भवन बने पनि विद्यार्थी भने चौर र भवनको पेटीमा बसेर पढ्न बाध्य छन्। विद्यालय भवन निर्माण गर्ने कम्पनी आर्यन निर्माण सेवाले काम गरेको पैसा नपाएको भन्दै विद्यालयलाई भवन हस्तान्तरण नगरेर ताला झुन्डाएर बेपत्ता भएको छ। तर भुक्तानी नदिएको आरोप लागेको नगरपालिकाले भने निर्माण कार्य नै पुरा नभएको भनिरहेको छ। बाजुराबाट ग्यालेक्सी संवाददाता मदन विकले पठाएको रिपोर्ट हेर्नुहोस्। यो हो बाजुराको बढीमालिका नगरपालिका साथमा रहेको लक्ष्मी माविको नयाँ भवन। तर भवनको कक्षा कोठामा ताला झुन्डाइएको छ। विद्यार्थी भने भवन बाहिर पेटी र चौरमा बसेर पढिरहेका छन्। ₹36,07,000 लागतमा 4 कोटी भवन निर्माण गर्ने आर्यन निर्माण सेवाले काम सके पनि नगरपालिकाले भुक्तानी नदिएको भन्दै भवनका सबै कोठामा ताला ठोकेर बेपत्ता भएको छ। 1 वर्ष ढिला गरी निर्माण सकेको विद्यालयको 4 कोटी भवन ठेकदार कम्पनीले विद्यालयलाई हस्तान्तरण नगरेपछि यहाँ अध्ययनरत विद्यार्थी पेटी र चौरमा बसेर पढ्न विवश छन्।
भवनले गर्दा विद्यार्थीहरू चौरमा बस्न बाध्य परेका छन्। चौरमा कहिले पानी आउँछ छिटै घर जान्छन्। घरबाट पनि बाढी पहिरोका डरले छिटै घरबाट आउँदैनन्। त्यसैले हाम्रो समस्या बुझ्नका लागि भवनको ताला खोलिदिनुपर्छ। विद्यार्थीहरू बस्ने भवन छैनन्। कोठा छैन, कोठामा ताला लगाइरहेको छैन अनि पिण्ड पनि छैन। विद्यालय कोठाको कम भएको कारणले फिल्डमा पढ्नुपर्ने हुन्छ। फिल्डमा पढ्दाखेरि कहिले पानी आउँछ, पानी आउँदा छिटै घर जानुपर्छ। प्रारम्भिकदेखि कक्षा 10 सम्म पठन पाठन हुँदाको विद्यालयमा 230 जना विद्यार्थी अध्ययनरत रहेका छन्। निर्माण भएको भवन छिटो हस्तान्तरण गर्न ठेकेदार र नगरपालिकालाई पटक पटक आग्रह गर्दा पनि सम्बन्धित निकायले वास्ता नगरेको विद्यालयका प्रधानाध्यापकको भनाइ छ। अहिलेसम्म 2 वर्ष हुँदाखेरिमा पनि कोठा अहिले बाढी पहिरो र बर्खाको याममा पनि अब खुल्ला रूपमा नराखिदिँदाखेरिमा मैले वडा कार्यालयमा पनि जानकारी गरेँ, नगरपालिकामा पनि जानकारी गरेँ। त्यो गर्दाखेरिमा पनि ठेकेदारलाई पनि जानकारी गर्दा ठेकेदारले के भन्दैछ भने अब तपाईँ नगरपालिकासँग भन भन्ने, नगरपालिकामा गएर भनिसकेपछि ठेकेदारले अब छिटो बनाएर प्राविधिक भन्ने। यसले गर्दाखेरिमा अलिकति बच्चाहरूलाई पठन पाठनमा अलि अवरोध पुगेको छ। बढीमालिका नगरपालिकाले भने निर्माण कम्पनीले काम पुरा नगरेकाले भुक्तानी रोकिएको बताएको छ। जुन सम्झौता बमोजिम मूल्य निर्माण पुरा गर्न सकेन र अझै पनि केही निर्माण गर्न बाँकी छ। त्यो भएका कारणले आधा जति भुक्तानी भएको छ र आधा केही रकम भुक्तानी हुन बाँकी छ। हामी लगत्तै यसको यो मलेपोभन्दा पछि हाम्रो खाता सञ्चालन भएपछि हामी भुक्तानी पनि गर्नेछौँ। यस विषयमा कुराकानी गर्न हामीले बढीमालिका नगरपालिकाका नगर प्रमुख अमर बहादुर खड्कालाई सम्पर्क गरेका छौँ। अमर सर, स्वागत छ सिधा कुरामा। हस्, धन्यवाद हजुर। यो भवन चाहिँ ताला झुन्डाएर राख्नका लागि बनाइएको हो कि विद्यार्थीहरूलाई अध्यापन गराउनका लागि सर? धन्यवाद प्रश्नका लागि। अब सरहरूले यो विषयमा त्यहाँको प्रधानाध्यापक र प्रमुख प्रशासकीय अधिकारीसँग तपाईँले सोधिसक्नु भएको छ होइन। केही कुराहरू जानकारी पाइसक्नु भएको छ होइन। अब पहिलो कुरा के हो भनेपछि हामीले विद्यालयको भौतिक पूर्वाधारका हिसाबले त्यहाँ कुनै पनि हिसाबले विद्यार्थीहरूलाई असहज वातावरण नहोस् भन्नका लागि हामीले भौतिक पूर्वाधारका हिसाबले त्यहाँ भवनका संरचना बनाउनका लागि हामीले ठेकेदारलाई टेन्डरको आह्वान गरेर त्यो सम्पन्न गर्नका लागि ठेकेदारलाई समयमै हामीले जानकारी गराएका थियौँ। अब उसले कुनै पनि हिसाबले काम सम्पन्न नगर्न सकेका कारणले गर्दाखेरि हामीले ठेकेदारलाई छिटो गर्नका लागि हामीले ताकेता गरेका थियौँ। उसले त्यहाँ विद्यार्थीहरूको चापले गर्दाखेरि कुनै पनि हिसाबले छिटो विद्यार्थीहरू हामी राख्नु पर्यो भन्ने प्रहर लगायतका सरहरूले कुरा गरिसकेपछि अब त्यहाँ आफूले सम्पन्न पनि नगर्न सकेको ठेकेदारले भुक्तानी पनि नभएको अवस्थामा कुनै पनि हिसाबले संरचना फेरि हस्तान्तरण नगरुन्जेलसम्म भत्कियो भने बिग्रियो भने फेरि आफूलाई समस्या हुन्छ भन्ने हिसाबले उसले निर्माण नसकेको हो कि गर्न छोडेर हिँडेको? अब यसमा उसले समयमा उसले निर्माण गर्न नसकेको कारणले गर्दाखेरि सूचना जुन ढङ्गले निवेदन दिनुपर्थ्यो त्यो नदिएको अवस्था देखिन्छ होइन। अनि त्यसपछि विद्यालयबाट र कार्यालयबाट ताकेता भइसकेपछि उसले निवेदन नगरपालिकामा दिएको देखिन्छ। त्यसपछि हामीले किन सम्पन्न नगर्न सकेको भन्ने कुराहरू गरिसकेपछि मेरो अलिकति प्राविधिक हिसाबले यहाँ बाटो भत्कियो सबै हिसाबले समस्या भयो भन्ने हिसाबले उसले कुरा गर्यो, बर्खा लागेको कुरा गर्यो। त्यसपछि हामीले कुनै पनि हिसाबले गुणस्तरीय हिसाबले काम गर्नुपर्छ, समयमै सम्पन्न गर्नुपर्छ। विद्यार्थीको अवस्था विद्यार्थीले कुनै पनि हिसाबले गुणस्तरीय शिक्षा पाउनका लागि पठन पाठन गर्नका लागि उसलाई भवनको आवश्यक पर्छ। भवन समयमै सम्पन्न गर्नका लागि हामीले सम्झौता गरेका छौँ। होइन भनेपछि तपाईँहरूलाई कुनै पनि हिसाबले कालो सूचीमा राख्छौँ भनिसकेपछि ठेकेदारले पछिल्लो अवस्थामा म समयमै कामका लागि म लाग्छु भनेर प्रतिबद्धता व्यक्त गरेका छ। सायद एक हप्ताभित्र हामी त्यो कुराहरू पुरा। काम के बाँकी छ सर त्यसो भएसम्म? अब कतिपय कुराहरू प्लास्टर र पछाडिको साइडको प्राविधिकलाई सोद्धाखेरि चाहिँ पछाडि
वाल अथवा कुनै काम सानोतिनो कामहरू सम्पन्न हुन बाँकी छ। त्यसका लागि समयमै यो कतै नगरपालिका र निर्माण कम्पनी बीचको टसलका कारण विद्यार्थीहरू बाहिर बसेर पढ्न बाध्य भएका त हैन? त्यो गलत हो। त्यो कुनै पनि हिसाबले हामी नयाँ जनप्रतिनिधि हामी तीन महिना भएको छैन तपाईँको निर्वाचित भएर आउँदाखेरि अघिल्लो जननिर्वाचित प्रतिनिधिहरूले ठेक्का गरेर काम सम्पन्न गर्नका लागि अगाडि बढाएको छ। हामीलाई कुनै स्वार्थ पनि छैन, कुनै केही पनि छैन, टसल पनि छैन। काम राम्रो हुनु पर्यो, गुणस्तरीय हुनु पर्यो भन्ने विषयमा टसल हुने कुराहरूमा तपाईँहरूले यहाँ पारदर्शी हिसाबले सबैलाई सोध्दा पनि हुन्छ। हामीलाई कुनै त्यो खालको टसल हुनुपर्ने आवश्यकता छैन। भनेपछि एक साताभित्र यो ताला खुल्छ, यसको विद्यार्थीहरूले कक्षा कोठाभित्र बसेर अध्ययन गर्न पाउँछन्। त्यसमा तपाईँ आम टेलिभिजनमा हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई आश्वस्त दिन चाहन्छु। त्यो समुदायका मान्छेहरूलाई पनि आश्वस्त दिन चाहन्छु। कुनै पनि हिसाबले हामीले त्यो ठेकदारलाई समयमै काम सम्पन्न गर्नका लागि हाम्रो पक्षबाट त्यो खालको पहल कदमी हुनेछ र ताला खुल्नेछ। हुन्छ सर, समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बडीमालिका नगरपालिकाका नगर प्रमुख अमरबहादुर खड्का। यो विद्यालयको विषयमा कुराकानी गर्दै यिनै प्रसङ्गहरूसहित यिनै विषयहरूसहित हामी आज कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रम सिधा कुरा तपाईँहरूको चासो गुनासो र प्रश्न राख्ने साझा थलो हो। हामीलाई सुझाव सल्लाह तथा सूचनाहरू दिन नभुल्नुहोला। आजलाई भने सम्पूर्ण टिमसहित कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्ते। सीधा कुरा सपोर्टेड बाय काला हिट को हिट लिस्ट एक स्प्रेमा डेंगू मलेरिया फिनिश।